तिम्रो मेरो जोडी कति राम्रो मिलेको भेट्न जाउँ भन्दा भन्दै जुङ्गा फुलेको हौ यो गार्डनमा बसेर कालो लाउनुको मजै हौ के भयो भैया टट्टीले साह्रो पारेको जस्तो साह्रो त पारेको हो कि हजुर त टट्टीले होइन अन्त केले पिसाबले होइन हजुर तपाईँको लागि एउटा मस्त आइडिया लिएर आएको छु मस्त आइडिया कस्तो आइडिया हो भैया तपाईँलाई धनी हुनु छ कि छैन हजुर हौ किन हुँदैन धनी हुनु मन अब भन्न भन्न अम्बानी चिन्नुहुन्छ हजुर हो त्यो अम्बानी कुन चाहिँ दुधले बनिन्छ हो त्यो अम्बानी अम्बानी भनेको हजुर एउटा ठुलो बिजनेसम्यान हो हजुर पैसा भएको मान्छे हो हजुर अन्त भैया त्यो अम्बानीले चाहिँ मसँग पार्टनर गर्छ अरे होइन तपाईँको लागि एउटा मस्त आइडिया लिएर आएको छु हजुर हौ कस्तो आइडिया हो भन्दा भन्नु अनि फिल्म बनाउने आइडिया हजुर फिल्म बनाउने ए फिल्म बनाउन हो भैया कति लाग्छ होला र लु अहिले भन अनि त्यसरी कहाँ हुन्छ हजुर त्यसको लागि त एउटा राम्रो डाइरेक्टर चाहियो एउटा मिठो कथा चाहियो अनि त्यसमा लगानी गर्ने पनि त चाहियो हजुर ए त्यसो पो नगरौँ त्यसो भए भैया अरे तपाईँले त्यो फिल्ममा पैसा हाल्नुभयो भने हजुर अब तपाईँले 5,000 लगानी गर्नुभयो भने 5,000 नाफा हुन्छ 5,00,000 लगानी गर्नुभयो भने 5,00,000 नाफा हुन्छ हजुर मैले भनेको मान्नुभयो भने 5,00,000 लगानी गरेर 5,00,000 नाफा बनाउन सक्नुहुन्छ हजुर हुनु त हो कि भैया तर डुबिँदैन अब त्यसै डर कहाँ हुन्छ हजुर रिस्क लिनुपर्छ नि हजुर अब तपाईँले मैले भनेको माने भने 5,00,000 तपाईँको लगानी गऱ्यो भने 5,00,000 त नाफा आइहाल्छ नि हजुर मौकामा चौका तान्नु पऱ्यो नि त हजुर हौ कुरा त भैयाले सही गरेको हो कि तर देब्रेका फुर्का पनि निकै हुँदैछ डुब्नु डुबिँदैन भैया कहाँ डुब्छ हजुर त्यो त ठुल्ठुलो फिल्ममा त डुबेको छैन कहाँ डुब्छ हजुर त्यो त ठिकै हो भैया तर अब डाइरेक्टर कहाँबाट ल्याउनु कथा राम्रो लेख्ने मान्छे कहाँबाट ल्याउनु त्यसको लागि नसुताउनुहोस् हजुर मैले एउटा राम्रो मान्छे चिनेको छु हजुर डाइट पनि राम्रो गर्छ फिल्म पनि दामी बनाउँछ हजुर अनि उसको 10-10 फिल्म चलेको छ हजुर हरेक फिल्मले 5,00,000 नाफा बनाएको छ हजुर आम्मामा कुरा त ठिक गरे भैयाले अन्त भैया हिरो हिरोइन चाहिँ कहाँबाट ल्याउनु अब हिरो त अब यसो हेर्दा पनि तपाईँ नै देख्छु हजुर डाइट पनि भएको टाइट पनि भएको ह्यान्जी पनि भएको कस्तो देख्छ होला हजुर आम्मामा सुहाउँछ हजुर हौ कसरी पनि नसुहाओस् त हौ कसरी पनि ह्यान्सअप नदेखाओस् त हौ बुढीले छोडेकोदेखि मैले बुढीको उब्रेको फ्यान लगे टाकटुक त लगाएको छु त आम्मामा हेर म बुढा हजुर एकपल्ट सोच्नुहोस् त भने केसी स्टाइलमा सर तपाईँले केटी कुदेको टक्कै हात पक्रेर स्वाइँ स्वाइँ घुमाएको अनि टाइटनिक पोस्टमा रोमान्टिक भएर रोमान्स गर्दै गरेको एकपल्ट सोच्नुहोस् त बुढो हजुर हौ भैया तैँले अघि जे जे भनिस् त्यही त्यही पो देखेँ त हौ मैले हिरोइनसँग आम्मामा टाइटनिक पोचमा लुत्त भैया लुत्त अब बचे बुढो तात्या लु भैया लु जा त त्यो कुन चाहिँ डाइरेक्टर भन्दै थिइस् लिएर आइज त छिटो गर फिल्म बनाउनै पर्छ जसो गरे पनि पैसाको व्यवस्था म गर्छु लु जा भैया छिटो गर जा हुन्छ जा जा अब बचे बुढो तात्यो अब बचे अब बुढेसकलमा खेलिदे भयो टाइटनिकमा हौ अब कम्ती मजा आउँछ होला नाचगान त्यस्तै हौ अब यति गरेपछि जुङ्गा पनि कालो मान्छे पनि गऱ्यो मर्ने बेलामा कालो लगाएर किन दुःख गर्नु होला यो बुढो को मर्नु आँट्यो काजी म त हिरो पो हुन आँटेको छु त को हिरो तिमी धेरै हेपेर नबोले काजी मान्छेलाई अलिक इज्जत पनि गर्नु सिकेँ म हिरो हुनु आँटेको छु नि कुन फिल्मको हौ अब फिल्म कस्तो हुन्छ थाहा छैन तँलाई मैले आफै नि लगानी गर्दैछु भैया भैया आएको थियो कि अघि त्योसँग अघि बातचात मारेर त्यसकोमा राम्रो एउटा मान्छे छ अरे डिरेक्टर अब म त्योसँग बात मारेर म हिरो
लगानी पनि म आफै गर्ने भएको छु काजी। भनेपछि लगानी चाहिँ कति गरे हो बुढो? लगानी अब सबै कुरा त कहाँ भन्छ त काजी, कतिवटा त इनसाइड हार्ट पनि हुन्छ नि त। भन न भन बुढो, कति चाहिँ लगानी गरे हो? अब काजी भनेको मानेको जानेको पोर्टफोलियोकै मान्छे हो, बेसी त गरिन, यति चाहिँ गरे हो काजी। कति? 500? 500? 500 त हेर्दा हेर्दै यसरी सकिन्छ हो। ए भनेपछि 5000? 5000 त एउटा चस्मा रहेछ हौ मैले लाउने, हिरोको रङ मेरो हो नि त। ए भनेपछि 50000? हो 50? अब त्यो 50000 त यसो त्यो मेकअप सामानहरू मात्रै आउँछ हौ काजी, 50000 त्यो मेकअप। त्यसो भए भन न त कति चाहिँ लगानी गऱ्यौ? बेसी त गर्नु सकिनँ उही 5 लाख हो। आम्मामा 5 लाख? भनेपछि त राम्रो काम गर्दो रहेछ त बुढो। त्यसो भए बुढो मलाई पनि एउटा रोल मिलाइदेऊ न। अब रोल त उही फलामकै मिलाउने मात्रै हो। त्यस्तो भनेको होइन बुढो, बरु मलाई हिरोकै भए पनि रोल हुन्छ। हिरोको? हिरोको चाहिँ म जान्दिनँ, हिरो चाहिँ मै हो। अब हिरो हुनु पऱ्यो नि त, हाइट डाइट। अब म कस्तो छु तर पनि यति बेला भैयाले डाइरेक्टर साहब लिएर आउँदै होला, अब एकपल्ट कुराकानी चाहिँ गरिदिन्छु नि त, बाटोमै होला आइहाल्छु भनेको छ। अब म यहाँ कालो लाउँदै गर्छु, आइपुगिहाल्छ होला। कुरा चाहिँ मिलाइदेऊ न। नमस्कार है प्रड्युसर प्लस हिरो बुढो हजुर। ए नमस्ते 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 नमस्ते। लु आउनुहोस् है, बस्नुहोस् है डाइरेक्टर साहब। यो बस्ने बेला होइन, यो काम गर्ने बेला हो, फ्रेम मिलाएर। हुन्छ हुन्छ। अन्त डाइरेक्टर साहबले कुन कुन चाहिँ फिल्म चाहिँ सफल फिल्म बनाउनु भएको छ हौ भनिदिनु न। कतैबाट हेर्दा पनि फेमन नमिल्ने मान्छे, यो मान्छे को? यो गाउँको काजी हो हजुर। अब तपाईँको अब चलेको फिल्म सुन्नु मन होला नि त हजुर, सुनाइदिनुहोस् न अन्त हजुर। त्यही त एकपल्ट सुनाइदिनुहोस् न, मलाई पनि कस्तो सुन्नु मन परिरहेको छ डाइरेक्टर साहब। लु त्यसो भए सुन्ने हो त। सुनौ सुनौ। कुसुमे रुमाल फिल्म हेर्नु भएको त? कुसुमे रुमाल? कुसुमे रुमाल हेरेको, तपाईँले बनाउनु भएको होइन? अन्त दुई थोपा आँसु हेर्नु भएको? दुई थोपा? यता त मैले हेरेको नि दुई थोपा त, तपाईँले बनाउनु भएको होइन? अन्त देउता फिल्म हेर्नु भएको? देउता? देउता हेरेको नि रायसमलको। ए त्यो तपाईँले बनाउनु भएको होइन? अन्त के चाहिँ बनाउनु भएको त? सुँगुर मुस्कुराए फिल्म हेर्नु भएको छैन? त्यो त मैले हेरेको छुइनँ हौ डाइरेक्टर साहब। त्यो फिल्म त मैले बनाएको त, त्यो फिल्मले ब्रह्माण्डमा सानो धमाका चलाएको हो। अम्म त्यो त मलाई पनि थाहा छ हजुर, कम्ता बिजनेस गऱ्यो हजुर, 10 करोडको गऱ्यो हजुर। आम्म हौ बुढो, मलाई पनि एउटा हिरोको रोल मिलाइदेऊ न, भन त एकताल भन। फेम मिलाएर ए डाइरेक्टर साहब, अब हाम्रो काजी भनेको अलिकति मानेको जानेको पोर्टफोलियोको मान्छे हो, र यसलाई पनि एउटा सानो रोल मिलाइदिनुहोस् न भनेर नि। त्यही त त्यही त उहाँलाई हजुर मलाई। अब यसो हेर्दा त यताबाट हेर्दा पनि खुलित, उताबाट हेर्दा पनि खुलित, अन्त जतैबाट हेर्दा पनि यो मान्छे खुलित छ त। उहाँलाई चाहिँ टोपी ले भाइ, टोपी लगाए। ठिक छ ठिक छ। कसो अरे उहाँलाई रोल मिलाइदिनुहोस् अरे। भनेपछि उहाँलाई एउटा रोल दिनु सक्छु। रोल चाहिँ कस्तो छ भने डाइरेक्टर साहबलाई सुटिङमा च्या ओसार्ने, लुगा धुने गर्नु सक्छौ? म भनेको यो गाउँको मानेको जानेको पोर्टफोलियोको मान्छे हो, यस्तो काम गऱ्यो भने मेरो इज्जत जाँदैन? त्यही त भनेको त, अब अलिकति चाहिँ मिलाइदिनुहोस् न। अब काजी भनेको मानेको जानेको, यसको इज्जत अलिकति भए पनि छ। भनेपछि सोचौँला, लेख्दै सोचौँला। लेख्दै सोच्नुहुने? ए हुन्छ हुन्छ, त्यसो भए यसलाई सानो चाहिँ मिलाइदिनुहोस् न। अन्त डाइरेक्टर साहब, हिरोइन चाहिँ के गर्नुपर्ने हो? त्यो हिरोइनी त हिरो हिरोइनको कुरा नगर्नुहोस् अहिले, पहिला बजेटको कुरा गर्नुपर्छ हजुर। ए बजेटको कुरा यहीँ बसेर मिलाउँ न, के कसो हो? ए भइहाल्छ भइहाल्छ, यहाँ बसेर हुँदैन। हिसाब गर्दा तर पिसाब गर्दा फाल्टो मान्छेको छेउमा गर्ने बानी छैन मेरो। ए हो त्यसो भए जाउँ न त, जाउँ। यो मान्छे टिममा छ? छैन हजुर। अन्त किन बाटो हुँदैछ? यहीँ बस्दै गर फ्रेम मिलाएर, हामी उता फ्रेम मिलाएर आउँछौँ। कता हो? जाउँ ल काजी, एकछिन बस्दै गर्नु ल, म टिमको परे। ल भैया जाउँ त, ल काजी बस्दै गर, बस्दै गर ल, म आइहालेँ। म पनि जान्छु भन्छु। ए बस्दै गर फ्रेम मिलाएर। म पनि आउँ। हुँदैन
हेर्नुहोस्, फ्रेम मिलाएर सिधा कुरा छ, अर्थात् फिल्म बनाउनुको लागि कथा लेख्नुपर्छ र त्यो कथा मेरो दिमागमा छ, त्यसैले खानु बस्नु लेख्नेको व्यवस्थापन गरिदिनु पर्यो। त्यसको लागि चाहिँ के गरौँ त म? त्यो नसुताउनुहोस् हजुर, त्यो म मिलाइहाल्छु, पैसाको चाहिँ व्यवस्था गर्नुहोस् हजुर। लु त्यसो भए लु खेल सुरु गरौँ न त्यसो भए। अब खाने बस्नेको व्यवस्था भन्दा यहाँ 10,000 छ, अब यो 10,000 लगेर खाने बस्नेको व्यवस्था गर्नु, म उतै आउँछु ल। हुन्छ हजुर। अँ हिरो नै फिक्स भयो, अँ कन्फर्म। हुन्छ हुन्छ, ओके ओके, फ्रेम मिलाएर। नसुर्ता न हो काजी, तेरो लागि मैले रोल भनिदिएको छु नि, बिचरा हाम्रो काजी टेन्सनमा छ हौ। होइन हौ, त्यो अब हाम्रो सानो पैसाको सल्लाह हो, अनि त्यो डाइरेक्टर त कस्तम रहेछ हौ है, तर पनि काम त गर्छ। त्यो कुन चाहिँ फिकर भन्दै थियो काजी, त्यो डाइरेक्टरले सुँगुर मुस्कुरा, ए सुँगुर मुस्कुरा। भनेपछि बुढो मलाई हिरो चाहिँ हिरोकै रोल मिल्यो? अब हिरो चाहिँ म भन्न सक्दिनँ, अब हिरो चाहिँ मै हो, अब खर्च गर्ने मै हो, हिरो चाहिँ म खेल्छु काजी। अब यताउता साइड हिरोहरूको चाहिँ मिलेन भइहाल्छ नि, अब आफै लगानी गरेको, अब आफ्नै काम होइन। अन्त काजी त्यो डाइरेक्टर चाहिँ कस्तो लाग्यो? ठिकै छ, मान्छे चाहिँ अलिक रिस है। प्योर भेज हजुर। खैरे हजुर, तपाईँको खास डाइरेक्टरको एक्टिङ त साह्रै मन पऱ्यो हजुर, तपाईँले त डाइरेक्टर एक्टिङ भन्दा त हिरोको एक्टिङ गर्नुपर्ने रहेछ हजुर। यो त मेरो सुरुवात मात्रै हो, त्यो बुढोको पैसा खानुको लागि यति नाथो एक्टिङ त के होइन। मेरो एक्टिङ हेर्छ त्यो सौनी मिलाइदिउँ। अब त्यो त तपाईँ माथि भर्छ नि हजुर, तपाईँकोमा कति कला छ। चिल्नु पनि जानेको छु, गेल्नु पनि जानेको छु। खैरे दादा, म खैरे दादा। सौनी, ए सौनी। हजुर। एउटा हिरोइनको भ्याकेसन छ, खेल्नुहुने? भ्याकेसन होइन हजुर, भ्याकेन्सी भ्याकेन्सी। भ्याकेन्सी छ, खेल्नुहुने? खेल्नु त हुन्थ्यो, तर आफू त दिन रात दोकान चलाएर बस्ने मान्छे, एक्टिङ कहाँबाट आउनु? अरे किन सोच्नुहुन्छ हजुर, नाचुर एक्टिङ त डाइरेक्टर साहबले सिकाइदिइहाल्नुहुन्छ नि। अँ डाइरेक्टरलाई हिरो नै मन पऱ्यो भने त त्यो हिरो त सुपर हिट। तर म हिरोइनको लागि पर्फेक्ट छु त। किन सुर्ताउनुहुन्छ हजुर, डाइरेक्टर साहबले मन पराएपछि भइगयो नि, कि कसो डाइरेक्टर साहब? एकदम ठिक हो, फ्रेम मिलाएर खेल्नुहुन्छ त? हजुर खेल्छु खेल्छु। र तपाईँ धेरै राम्री हुनुहुँदो रहेछ, र हरेक कुराको सुरुवात गर्नुभन्दा अगाडि परिचयको जरुरत छ, र त्यसैले मेरो नाम डाइरेक्टर सञ्जलीला भन्साली, अनि हजुरको चाहिँ नाम चाहिँ साउनी, धेरै माया लाउने। आहा हेर कति राम्रो नाम, फ्रेम मिलाएर तपाईँ सेलेक्टेड। देखि छैन त भैया, अब त्यो केटीलाई पनि बिस्तारो जाल थापेको छु, अनि हेर्दै जा, त्यो बुढालाई फँसाएको जस्तै त्यो केटीलाई पनि माया जालमा फँसाउँछु, फ्रेम मिलाएर। तपाईँलाई माने हजुर, तपाईँलाई कहाँ खै डाइरेक्टर हुँदो रहेछ त, तपाईँलाई माने। चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खैरे दादा, म खैरे दादा, फ्रेम मिलाएर। तिमीहरूले मलाई के सोचेको छ? तिमीहरूको प्लान अब सबै चौपट भइसकेको छ। के तिमीहरूले मलाई सिधा मान्छे दिएर लुटेको? अब म तिमीहरूलाई छोड्दिनँ।